के काकाले भन्नुहुन्छ नदी किनारबाट सुकुम्बासीलाई किन हटाएको? उहाँहरूलाई त्यहाँ बस्न दिनु पर्थ्यो, उहाँहरूलाई त्यो जग्गा चाहिँ सरकारले बेच्नु पर्थ्यो, लाल पूर्जा दिनु पर्थ्यो भनेर भनिरहँदा अब 2 महिना पछाडि त्यहाँनिर बाढी आउँदैछ नि काका। अब 2 महिना पछाडि त्यो बाढीले उहाँहरूलाई लग्यो भने त्यसको जिम्मा कसले लिने? महँगो पैसा तिरेर त्यो यदि सरकारसँग उहाँहरूले किन्नु नि छ भने नदी किनारमा गएर उहाँहरूले किन जग्गा किन्ने काका? महँगो जग्गा उहाँहरूले नदी किनारमा त्यहाँनिर किनिसकेपछि भोलि त्यो नदीले उहाँहरूको त्यो जग्गा काटेर लग्यो भने त्यसको जिम्मा कसले लिने काका? त्यसैले सरकारले उहाँहरूलाई सुरक्षित स्थानमा अहिले लगेको छ र असली सुकुम्बासीहरूलाई पहिचान गरेर उहाँहरूले व्यवस्थित गर्छु भनेर भनिरहँदा यसमा हामीले साथ नदिनुपर्ने कारण के छ र काका? यदि भोलि उहाँहरूले चाहिँ असली सुकुम्बासीहरूलाई बिल्लीबाड बनाउनु भएछ र उहाँहरूलाई सुरक्षित तरिकाले उहाँहरूलाई व्यवस्थित गर्नु भएन भने त्यति बेला हामी सबैजना सडकमा आउँला र सरकारको विरुद्धमा हामी खडा हौँला, बोलौँला त्यति बेला। तर नक्ली सुकुम्बासीहरूलाई बचाउनका लागि केही 2% 3% सुकुम्बासीहरूले किन हुकुमबासीहरूलाई बचाइराख्ने काका? यहाँनिर 98% हुकुमबासीहरूले राज गरिरहेका छन् र उहाँहरूले चाहिँ विभिन्न ठाउँमा टहराहरू बनाएर चाहिँ उहाँहरूले भाडामा लगाएर त्यो भाडा खाएको पनि अहिले धेरै सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। त्यो तपाईँले किन देख्नुहुन्न काका?